गर्छु। सो सबैभन्दा ठुलो कुरा आफ्नो जीवन लाइफ हो, त्यो लाइफ चाहिँ र त्यसलाई कुनै पनि कुरासँग सम्झौता गर्न सकिँदैन। सम्झौता भन्ने थाहा छ नि, इट्स कान्ट बी कम्पेयर टु एनिथिङ एल्स। लाइफ भनेको इट कान्ट बी इक्वेटेड टु एनी अदर थिङ्स। त्यस कारण लाइफ धेरै इम्पोर्टेन्ट कुरा हो। जीवन रह्यो, लाइफ रह्यो भने सो वी कुड डु समथिङ इन आवर लाइफ। जीवनै रहेन भने के गर्ने? त्यस कारण तपाईँले जुन कुरो भिडियोमा देख्नुभयो त्यो सबै कुराहरू कम्प्लाई हुनलाई आई विल रिक्वेस्ट यु अल टु फलो अल द ट्राफिक रुल्स एन्ड रेगुलेसन वाट आई विल सो टु यु। इट्स भेरी इम्पोर्टेन्ट। र अर्को कुरा तपाईँलाई म के भन्छु भाइ बहिनीलाई भने, कसैलाई ड्याडी मम्मी अङ्कल अज्ञान देखियो, उहाँहरूलाई धेरै कुराहरू थाहा नभएको हुनसक्छ। त्यस कारण तपाईँलाई थाहा भएको कुरा चाहिँ उहाँहरूलाई पनि भन्नुहोस् र रिक्वेस्ट गर्नुहोस्, र नचाहिने कुरा भएको छ भने म गर्दिनँ भनेर जसरी भने यहाँ तपाईँको साथीहरू चाहिँ यहाँ देखियो, त्यस्तै कुराहरू तपाईँले पनि गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। म ट्राफिक प्रहरी प्रमुखको हैसियतले मैले महानगरी हेर्नु मेट्रोपोलिटन काठमाडौँ ललितपुर भक्तपुर, त दुई चारवटा कुराहरू भाषण म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। किनभने हाम्रो ट्राफिक प्रहरी भने तपाईँको ट्राफिक प्रहरी मेरो होइन, म प्रमुख भएर मेरो होइन, तपाईँहरूको सुरक्षाको लागि, जीवधनको सुरक्षाको लागि, नागरिकको सुरक्षाको लागि हामी खट्ने हो। त्यस कारण हामी ट्राफिक प्रहरी भने तपाईँहरू हामी सबैको हो। र मलाई योभन्दा अगाडि मन लाग्छ मेबी अ विक ब्याक वी आर अ काइन्ड अफ लाइक नेसनल कन्फरेन्स अन रोड सेफ्टी भन्ने विभिन्न मुलुकहरूबाट सबै पार्टिसिपेसन भएको एउटा एकाडेमीमा प्रोग्राम थियो। गर्नलाई सजिलो हुन्छ, भइरहेको काम राम्रो छ भने त्यसलाई कन्टिन्यू गर्नु पनि सजिलो हुन्छ। त्यस कारण त उहाँ त्यो कन्फरेन्समा के भयो भने, त्योभन्दा अगाडि दुई तिनपल्ट नेपाल आउनुभएको रहेछ र उहाँले भन्नुभयो हेलमेटको एउटा टोटल एउटा बुक नै उहाँले बनाउनु भएको रहेछ। एउटा अथर हो उहाँ, एडिटरको केही जर्नलिस्ट उसमा कुनै पेपरको पनि हुनुहुन्थ्यो दिल्लीको, उहाँले भन्नुभयो इट्स अमेजिङ चेन्ज द्याट आई हेभ सिन हियर इन काठमाडौँ। उहाँले भन्नुभएको कुरा म तपाईँलाई यही भन्दैछु, अनि के हो भन्दाखेरि उहाँले त पिपल चाहिँ धेरै डिसिप्लिन भेटे नेपाली पिपल, किनभने उहाँले कम्बोडियाको कुरा गर्नुभएको थियो, बाहिर भियतनामको कुरा गर्नुभयो, बाहिर बाहिर धेरै मुलुकहरूको कुरा गर्नुभयो, इभन ब्याङ्ककको कुरा गर्नुभयो, र इन्क्लुडिङ साउथ एसियन कन्ट्रिजहरूको कुरा गरेर ल्याउँदाखेरि हामीलाई यहाँको पिपुलहरू, यहाँको नागरिकहरू धेरै सिभिलाइज छ। अघि भन्नु नि सिभिलाइजेसनको इन्डेक्स के हुनसक्छ भन्दा, जसले रोड डिसिप्लिनलाई मेन्टेन गर्छ, दोज पिपुल रियली फलो द रुल्स एन्ड रेगुलेसन्स अन द रोड, र रोड डिसिप्लिनलाई उनले सधैँ जीवनको एउटा छ नि त्यो एउटा छैन भने पार्टको रूपमा हेर्छ, त्यसलाई नै सिभिलाइजको रूपमा हेर्छ। र ट्राफिक प्रहरीलाई हामीले भन्ने भन्छौँ कुनै पनि देशको छैन एम्बासेडरको यद्यपि शिक्षाको मूल उद्देश्य र लक्ष्य भनेको चेन्ज इन बिहेभियर, विद्यार्थी भाइ बहिनीहरूले आफूले आर्जन गरेको ज्ञान र शिक्षालाई व्यवहारिक रूपमा परिवर्तन गर्न सक्नु भएको छ, त्यो शिक्षा यथार्थमा शिक्षा प्राप्त। यसैले आज प्रत्यक्ष रूपमा कार्यक्रमको समापनको बेलामा यो लर्निङलाई सिक शिक्षाका विभिन्न सिद्धान्तहरू छन्, ती सिद्धान्तमध्येमा यो लर्निङलाई हियरिङभन्दा लर्निङलाई सिक पक्का पनि राम्रो रहेछ। हामीले विद्यालयमा विभिन्न पाठ्यक्रमहरू अनुसार पाठ्य पुस्तकहरू अध्ययन गरिरहेका हौँ, अब हामीलाई समयले सोसल स्टडीमा ट्राफिक शिक्षालाई पनि विद्यालयको पाठ्यक्रममा समावेश गरेर प्रायोगिक रूपमा शिक्षा प्रदान गर्नुपर्ने आवश्यकता बोध गराइरहेको छ। अहिले हामी काठमाडौँ उपत्यकाभित्र विद्यालयमा होस्, अन्य यात्रुहरूले यात्रा गर्दा होस्, विभिन्न ट्राफिक समस्याहरू गरिरहेका छन् या हाम्रा ट्राफिक शिक्षा सम्बन्धी ज्ञानको अभावले होस् या जानेर बुझेर पनि नीति र नियम हामीले पालन नगरेको ती समस्याहरू भोगिरहेका छन्।
भन्नुहोस् न भन्नुहोस् तर हामी घर फर्किन्छौँ कि फर्किँदैनौँ त्यसमा चाहिँ हामी विश्वास त छैन. घरका मान्छेहरू पनि घरसम्म नपुग्जेलसम्म एकदमै धेरै टेन्सनमा हुन्छ. दैनिक जस्तो विभिन्न किसिमको एक्सिडेन्टहरू भएर कसै कसै अब